काठमाडौँमा कति मोमो चाउमिन मात्रै खाने भनेर मैले यसो गुगल सर्च गर्दा चाहिँ यो थारू रेस्टुरेन्ट भेटाएँ होइन, कृतिपुरमा रहेछ। अनि यहाँबाट गएर चाहिँ मैले के खाएँ, कसरी खाएँ, सब डिटेलमा हेर्नुलाई चाहिँ लास्टसम्म हेर्नु होला है। सो गाइस, मैले चाहिँ फर्स्ट टाइम ट्राई गर्दैछु गङ्गटो होइन। यो चाहिँ के अरे घुङ्गी पहिला पनि खाओ, यो चाहिँ प्राउन यो पनि पहिला पनि खाओ होइन। गङ्गटो दिएरदेखि चाहिँ एकदम एक्साइटेड, खतरा रमाइलो लागिरहेको छ मलाई। एक पिस त्यो दस अब खाउँ है, कसरी खाने पनि थाहा छैन, सिक्दै सिक्दै खाउँ न। वाउ, फर्स्ट ट्राई है, टेस्ट गरौँ। हल्का माछा माछा जस्तै तर अलि डिफ्रेन्ट लाग्यो। मिठो लागेर माछा हुँदो रहेछ, सही हो। इन्जोय वाचिङ, थ्याङ्क यू। कसरी भाँच्ने मसिका नि त त्यस्तो हुन्छ सर। यो एउटा पिस हुन्छ यहाँभित्र होइन, अनि यहाँभित्र अलिकति हुन्छ, अनि यहाँ एउटा यो हड्डी त्यसलाई भाँच्ने, यहाँ भाँच होइन। कसरी भाँच्ने त भाँचिन्छ मात्रै प्रेसर दिएन भाँच्नु। ए कडक अब खाने, अनि के बोक्रा निकाल्ने, बोक्रा निकाल्ने भने त्यहाँभित्र यसले हो क्या टोक्ने पिन्चर्स पुरै टुक्रा टुक्रा बना के खाने आज होइन। अनि के बोक्रा यसरी तान्ने, बोक्रा छोडौ नि यहाँभित्रको ऊ चाहिँ नखाने, फेरि त्यो मसलको र उसको हड्डीको बिचमा ऊ हुन्छ, सेलको बिचमा एउटा ऊ हुन्छ। यो कसरी फुटाउने त अनि खिचेर जाँदो रहेछ, ढाँट्ने हिँड्नु पर्छ हातले। ए यो बोक्रा होइन, ए यो खाने चाहिँ कस्तो सल्टी छ यो चाहिन्छ सर। हजुर, गङ्गटो सक्यो, राउन बाइक छ, यो चाहिँ पोर्क, थारु खाना, ढुङ्गी होइन, थारु गीत, थारु गीत होइन भोजपुरी गीत, मजा लाग्यो है। यो चाहिँ काठमाडौँको हेर्थ्यो चितवनमा भन्नु होला। यो चाहिँ प्राउन हो, यसलाई चाहिँ कसरी खाने भन्दा तिमीहरू खाइदिने यस्तो परिवार अन्त मैले आफै खाएको थिएँ नि। अब यसको बोक्रा निस्किन्छ, लास्टै गुलियो लाग्यो है यो चाहिँ। ठ्याक्क पाउन निस्कियो, पाउनको मासु मात्रै ठक्क भनिएको भनिएको जम्मा तुम्हें सुचित सुचित रखे।